हेलो साथीहरु नमस्ते। म मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। र आज विशेष गरेर तपाईहरुले नागरिकता सम्बन्धी यति प्रश्नहरु गर्नुभएको छ, मैले समयको कारणले बेलैमा दिन सकेको थिएन। ती प्रश्नहरुको उत्तर लिएर आएको छु र केही नागरिकतासँग सम्बन्धित समस्याहरु जो चाहिँ बाउको मात्रै नागरिकता हुँदा, आमाको मात्रै नागरिकता हुँदा, बाउको हुँदा आमाको नहुँदा, आमाको हुँदा बाउको नहुँदा यस्तो अवस्थामा नागरिकता कसरी बन्छ त्यसको पनि तपाईहरुलाई अन्तिममा मैले जानकारी गराउँछु। त विषयवस्तुसँग प्रवेश गर्नुभन्दा अगाडि यदि तपाईहरु नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्स्क्राइब गरिदिनु होला। त्यसका लागि रातो बटन दबाएर नोटिफिकेसन दबाइदिनु र अल नोटिफिकेसन गरिदिनु होला ताकि यस्तो भिडियोहरुको जानकारी तपाईहरुलाई चाँडोभन्दा चाँडो प्राप्त होस्। त लागौं आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु तपाईलाई मैले भनिसकेको छु। त आजको विषयवस्तु छ नागरिकता सम्बन्धी प्रश्नहरु। त प्रश्नहरु फटाफट, भिडियो धेरै लामो हुन सक्छ, फटाफट भन्दै जान्छु। सुबाङ्गत भाइले भनेको छ हेल्पफुल भिडियो भनेको छ। नयाँ मान्छेलाई नागरिकता कति वर्षको उमेरमा बन्छ त्यो पनि थाहा छैन हैन। त्यसकारणले यो हेल्पफुलै छ। अर्को छ सर हजुरले भन्नुभयो जस्तै सेम केस हो। मेरो बाबाको केही थाहा छैन, ममकोबाट बनाउन खोजिरहेको छु बट भएको छैन। सर यो लागू हुन कति टाइम लाग्छ होला, इन्फर्मेसनको लागि प्लिज भिडियो बनाइदिनु होला भन्नुहुन्छ। मैले यही भनिहालेँ। तपाईले बुवाको छैन तर आमाको छ भने यसको पनि नागरिकता बन्छ, तर तपाईहरुले केही समय पर्खिनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ अहिले के हुँदैछ म अन्तिममा भनेछु तपाईलाई। त्यसैगरी अर्को छ अन्जु थापा, सर पढाइको आधारमा नागरिकता निकाल्न मिल्छ कि मिल्दैन प्लिज भनिदिनुस् भनेको छ। वास्तवमा पढाइको आधारमा नागरिकता निक्लिदैन। बुझ्नुभयो? पढाइको आधारमा नागरिकता हुँदैन कि। नागरिकता जम्मा 3 प्रकारको पाउँछ नेपालमा। एउटा वंशज, एउटा अंगीकृत, वैवाहिक र अहिले भर्खर लागू भएको भने अस्ति जन्मसिद्ध थियो। अब जन्मसिद्धको सन्तानलाई फेरि वंशजको नागरिकता दिइन्छ। अर्को छ तेसाङ दोर्जी, मैले ठिकै भने होला। सर मेरो मम्मीको नागरिकता छ तर मम्मी हुनुहुन्न, बाबा नै हुनुहुन्न, कसरी हुन्छ भनिदिनुस् न भनेको छ। मैले यसको अन्तिममा उत्तर दिनेछु। अर्को छ नमस्ते अंकल, नागरिकता हुने यो जन्मसिद्धको सन्तानहरुको चाहिँ बुवा आमा दुईटैको नागरिकता हुँदा चाहिँ बन्ने भयो भनेको छ। अब अर्को छ के हो यो रयुसका, हेलो सर मेरो बाबा नेपालमा 46 वर्ष बस्नु भएको हो तर अहिलेसम्म नागरिकता बनाउन पाउनु भएन। मेरो परिवारको कोहीसँग नागरिकता छैन तर मलाई नागरिकताको धेरै आवश्यकता छ। प्लिज हेल्प मी एन्सरिङ माई क्वेसन, हाउ डु आई गेट सिटिजनशिप? Please help me answering my question. How do I get citizenship if no one from my family has it? I studied 12 years in Nepal भन्नुभएको छ। एउटा कुरा तपाईलाई दुःखका साथ भन्नुपर्छ हैन। पढाइको आधारमा नागरिकता बन्दैन। तपाई कति वर्ष यहाँ बस्नुभयो भन्ने कुराले पनि नागरिकता बन्दैन। त्यसकारण तपाईको नागरिकता हुनको लागि अहिलेको केसमा तपाईको बुवा वा मम्मीको, कम्तीमा पनि बुवाको वंशजको नागरिकता, यदि जन्मसिद्धको हो भने बुवा र मम्मीको दुवैको नागरिकता चाहिन्छ। अर्को छ दिलीप शाह, नमस्ते सर, कसैको बुवा र आमा बित्नु भएको छ र पति पनि बित्नु भएको छ तर आमाको नागरिकता वंशजको छ भने त्यो महिलाले नागरिकता पाउँछ कि नै भनेको छ। यसको चाहिँ कस्तो हुन्छ भन्दाखेरि आमाको आधारबाट नागरिकता पाउने बिहा गरिसकेको कसमा श्रीमानको तिरबाट बनाउने हो। तर यदि त्यस्तो भएन भने आमाको नामबाट पनि नागरिकता पाउन सकिन्छ। त्यसको लागि चाहिँ म तपाईलाई अन्तिममा भनेछु है। अर्को बाबाको अंगीकृत र आमाको वंशजको भए नागरिकता बन्छ बन्दैन भन्नुहुन्छ। श्रीष बेबी तपाईले बनाइसक्नु होला, त्यो अवस्थामा पनि बन्छ नागरिकता। किन सिडिओ कार्यालयले कानुन छैन भन्दै फिर्ता गर्दैछ त? अहिले फिर्ता गर्दैन, अब धेरै केसहरु समाधान भइसकेको छ। सर नमस्कार, अनि के कसरी आमा नेपाली अनि बुवा इन्डियनको अनि मम्मीको नेपाली नागरिकता छ अनि छोरा छोरीले बनाउन मिल्छ कि नै सर प्लिज भनिदिनु पर्यो। त्यस्तो अवस्थामा बनाउन मिल्दैन। बुवा चाहिँ नेपाली नेसनल होइन भने तपाईले नेपालको नागरिकता बनाउन सक्नुहुन्न। सर नमस्कार को विवश राज, मेरो नागरिकता जन्मसिद्धको छ, श्रीमतीको बन्न मिल्छ कि नै सर प्लिज भनिदिनु न भन्नु। यो त भइसक्यो होला। तपाईको नागरिकता जन्मसिद्धको भएमा तपाईको ससुरालीको सासु र ससुराको नागरिकता छ भने तपाईको पनि श्रीमतीको बनिहाल्छ। मदर नेमबाट नागरिकता लिन मिल्छ कि के गर्नुपर्छ? आमाको नामबाट पनि
के हो यो? सुशील शर्मा ब्लग उहाँले भन्नुभएको छ आमाको नामबाट पनि नागरिकता बनाउन मिल्छ हैन, तर के कन्डिसनमा हो तपाईँलाई मैले त्यो माथिको भिडियोमा भनिसकेको छु। नेपालमा भएको मान्छेले दुईवटा नागरिकता लिएको छ, कहाँ गएर कसरी उजुरी गर्न सकिन्छ? दुईटा नागरिकता लिन मिल्दैन एउटै मान्छेले। त्यसो भएको अवस्थामा कारबाही हुन्छ। अब हराएर नागरिकता बनाएको हो र फेरि पुरानो नागरिकता भेट्यो भने तपाईँले नागरिकता चाहिँ के गर्नुपर्छ भन्दाखेरि पुरानो नागरिकता नयाँ बनाएको नागरिकता चाहिँ रद्द गर्नुपर्छ। यदि तपाईँले जान नागरिकता बनाएको भने तपाईँलाई उजुरी गर्यो भने इलाका प्रशासन कार्यालयमा वा सिडिओ कार्यालयमा गर्नुपर्छ। तपाईँलाई जसले बनाएको हो दुईटा नागरिकता बोक्ने मान्छेलाई कारबाही हुन्छ। हेलो सर मेरो बुवाको के हो अजय राजा भन्नुहुन्छ। हेलो सर मेरो बुवाको जन्मसिद्ध छ, मम्मीको वंशजको छ, दुईटैको तर पनि दिइरहेको छैन भने के गर्नुपर्छ भन्नुहुन्छ। अहिले त बनाइसक्नुभयो होला, किनभने मम्मीको अब चाहिँ बुवाको वंशजको नागरिकता नहुँदाखेरि अलि अगाडिसम्म जुन नयाँ कानुन पास भयो त्यतिखेरसम्म दिँदैन थियो। अब चाहिँ बुवाको जन्मसिद्धकै भए पनि आमाको पनि नागरिकता छ भने प्राप्त गर्न सक्नुहुन्छ, पाउनुभयो होला भन्ने लाग्छ। हेलो सर मेरो जन्म दर्तामा मेरो बुवाको नेम छ र बुवा हुनुहुन्न, आमाको नेमबाट नागरिकता बन्छ कि नै सर भन्नुहुन्छ। एलोन बोय आमाको नामबाट पनि नागरिकता बन्छ, त्यसको बारेमा अलिकति डिटेलमा म अन्तिममा भन्नेछु है। ओम प्रकाश मेरो श्रीमतीको नागरिकता बन्दैन सर के गर्ने होला? मेरो ससुरा बाको नागरिकता जन्मसिद्ध अब त बनिसक्यो होला तपाईँको पक्कै पनि मलाई लाग्छ। तपाईँको सासु र ससुराको नागरिकता छ भने तपाईँको श्रीमतीको पनि बनिसक्यो। सर हावा होइन र हजुरको कुरा यो चाहिँ इन्टरमिडिएट लाइफ भन्नुभएको छ, यो के को हावा भन्छ बुझिसक्नुभयो होला। हेलो दाई भन्नुभएको छ। हेलो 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 सर हेलो नमस्ते दाई म अनाथ हो, मेरो नागरिकता कसरी बन्छ? तपाईँ यदि अनाथ हो भने शङ्कर के हो वाइजी शङ्कर तपाईँको नागरिकता बन्छ, तर तपाईँ चाहिँ अनाथालयमै बसेको हुनुपर्छ र अनाथालयले तपाईँको अनाथ हो भन्ने प्रुफ गरिदियो भने तपाईँले नागरिकता प्राप्त गर्नुहुन्छ। कानुनमा त्यो पनि व्यवस्था जसको आमा बुवा हुनुहुन्न उहाँले पनि नागरिकता प्राप्त गर्छ, किनभने कोही पनि अनागरिक भएर बस्ने यो चाहिँ नेचुरल कानुन हो कि अनागरिक भएर कोही पनि बस्न पाउँदैन। अब दाइ 2063 को निस्कन्छ कि नै भन्नुभएको छ, यो मैले कुरो बुझिनँ होइन। अब अर्को छ सलिन्डा बिके नागरिकता भएर म नम्बरको आधारमा अनलाइन डिटेल हेर्नु मिल्छ कि मिल्दैन प्लिज भने पाउनुहुन्न। तपाईँले अनलाइन नागरिकता भएर अनलाइन डिटेल के हेर्न सक्नुहुन्छ? तपाईँले सक्नुहुन्न, त्यस्तो बनाएको छैन। मिश्र राज विवाह दर्ता हुँदै माइतीबाट नागरिकता मिल्छ कि मिल्दैन भनिदिनुहोस्। मिल्दैन वास्तवमा। विवाह गरिसकेपछि तपाईँले श्रीमानकोतिरबाट नागरिकता बनाउनुपर्छ। यदि ढाँटेर विवाह गरेको छैन भनेर बनाउनु भयो भने चाहिँ कारबाही हुन्छ होइन त। अर्को छ विष्णु भट्टराई विधेयक पास भएको हो सर? यो त अब मैले भन्नै पर्दैन, ढिलो भएको छ, मैले यसको उत्तर दिनलाई पास त भइसक्यो, नागरिकता पनि बनिसक्यो। धोतीहरूलाई लखेट्न पर्छ। आइएम रमेश भन्नुभएको छ। तपाईँले धोती भनेको चाहिँ के हो वास्तवमा? नेपाली मान्छेहरू जो चाहिँ मधेसी मुलुक हुनुहुन्छ उहाँहरूलाई भन्नुभएको हुन्छ। आई डोन्ट एग्री होइन त। तर इन्डियनहरूको विषयमा जो चाहिँ यहाँ नागरिकता लिन खोज्नुहुन्छ बिना प्रमाण बिना आधार भने चाहिँ तपाईँले भनेको ठिकै हो। अर्को अनुजा थापाले त उत्तर मैले दिइसकेको छु होइन त। अब म तपाईँलाई अन्तिम कुरा चाहिँ भन्न गएको छु, एकदमै महत्त्वपूर्ण कुरा, यो सुन्नु होला होइन। यो प्रश्नहरूको उत्तर तपाईँले प्राप्त गरिसक्नु भएको छ। अहिले जन्मसिद्धको सन्तानहरूले चाहिँ बुवा र आमा दुईटैको नागरिकता छ भने प्राप्त गरिरहनु भएको छ वंशजको नागरिकता। तर यदि बुवाको मात्रै नागरिकता छ, आमा बित्नु वा आमाको नागरिकता छैन, आमाको नागरिकता छ बुवा बित्नु वा बुवाको नागरिकता छैन, त्यस्तो अवस्थामा चाहिँ नागरिकता अब सन्तानले पाउने कि नपाउने भन्ने विषयमा चाहिँ अब यो ऐन पछाडि नियमावली बन्छ क्या। संविधान थियो, संविधानलाई टेकेर कानुन बन्यो, ऐन बन्यो। अब त्यो ऐनलाई टेकेर नियमावली बन्छ र जति पनि ल्याकिङ्सहरू छ भनेको बाउ छन्, बाउको नागरिकता छ आमाको छैन, अब बाउको नागरिकता के अरे बाउको आधारमा बाउको नागरिकताको आधारमा छोराछोरीलाई दिने कि नदिने, आमाको नागरिकता छ बाउको छैन, मैले जन्मसिद्धको केसमा भनिरहेको छु। र वंशजको केसमा पनि के छ भन्नुहुन्छ भन्दाखेरि आमाको नागरिकता छ बाउको नागरिकता छैन, आमाको नागरिकतामा बाउको पनि नाम छ तर अरू बाउको कुनै आधार देखिँदैन भने त्यस्तो सन्तानहरूलाई अब नागरिकता दिने कि नदिने भन्ने विषयमा चाहिँ मैले सिडिओ कार्यालयमा इलाका प्रशासन कार्यालयमा बुझ्दाखेरि नियमावली बन्दैछ। त्यो नियमावली पास भइसकेपछि चाहिँ यो यावत समस्याहरू बाउको छ आमाको छैन उसले पनि नागरिकता पाउँछ, आमाको छ बाउको छैन उसले पनि नागरिकता पाउँछ होइन, आमाको नागरिकता छ बाउको कुनै ठेगान छैन त्यसले पनि
नागरिकता पाउँछ। अहिले पनि विशेष गरेर बाउको चाहिँ कुनै बाउको प्रमाणको केसमा भनेको, तर मैले अघि यो भिडियोमा पनि अघिल्लो भिडियोमा बनाएको छु, जुन उत्तर दिइरहेको छु, आमाको नामबाट नागरिकता बनाउन सक्नुहुन्छ। अहिलेसम्म देशमा 2 जना त्यस्तो 2-3 जनाको केस आएको छ जुन चाहिँ आमाको नामबाट नागरिकता प्राप्त गर्नुभएको छ। कसरी भन्दा बाउको कुनै ठेगाना नखुलेको, बाउको पहिचान नभएको, होइन, अनि नेपालमै आमा नेपालमै बसिरहेको, अनि नागरिकता प्राप्त गर्ने र आमा जो शनाखत गर्ने उनीहरूले चाहिँ श्रीमानको अत्तो हामीलाई केही छैन भनेको सो घोषणा गरेको अवस्थामा नागरिकता दिइरहेको छ। तर त्यो चाहिँ बिरलै हो, कानुन बनाएर त्यस्तो चाहिँ बिरलै संविधानमा जुन छ आमाको नामबाट नागरिकता प्राप्त गर्ने त्यो कन्डिसन जुन मैले भनिरहेको छु, भिडियोमा पनि भनेको छु अघिल्लो भिडियोमा, त्यो अनुसार पनि नागरिकता दिएको छ। तर यसलाई सजिलो बनाउनको लागि चाहिँ चाँडै नै नियावली आउँदैछ। तपाईँहरू हतार नगर्नु होला, नआत्तिनु होला। नागरिकता भन्ने कुरा विधि पुर्याएर नियम कानुन अन्तर्गत, होइन, आधार भएका मान्छेहरूले पक्कै पनि पाउने नै छन्। हिजो एउटा 18 थियो, आज त्यो पार भएर नयाँ तरिकाले जो जन्मसिद्धको सन्तानहरूले नागरिकता प्राप्त गर्नुभएको छ, खुसीकै कुरा छ। यसका लागि पहल कदमी सबैले गऱ्यौँ, हामीले पनि भिडियो बनाएर पनि जानकारी गरायौँ, होइन। त तपाईँहरू जसको आमाको छ, बुवाको छैन, बुवाको छ आमाको छैन भने हतार नगर्नु होला। नियावली बनिसकेपछि तपाईँहरूको नागरिकता अवश्य बन्नेछ भन्ने मैले विश्वास लिएको छु। नियावली बन्दैछ, होइन। तपाईँहरूको नागरिकता अवश्य एक दिन बन्नेछ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि यो चाहिँ हेल्पफुल लाग्यो भने तपाईँहरूले यो भिडियो लाइक गरिदिनु होला, अनि सेयर गरिदिनु होला, र जाँदै फेरि एकपटक पुनः अनुरोध गर्न चाहन्छु मेरो च्यानल सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा हुन्छु। हवस् त, नमस्ते।